नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। प्रत्येक दिन छलफल गर्ने क्रममा आज हामी केन्द्रित भएका छौँ निजी विद्यालयहरू र निजी विद्यालयहरूले शैक्षिक सत्र सुरु हुँदै गर्दा वृद्धि गरेको भर्ना र त्यसलाई लिएर उठेका विभिन्न विरोधका आवाजहरू र साथसाथै त्यसमा जसरी अहिले पछिल्लो समय शिक्षा स्वास्थ्य लगायत अत्यावश्यक र आधारभूत सेवाहरू स्थानीय तहमा लैजाने संघीयताको परिकल्पना छ, त्यो आधारमा स्थानीय तहहरूको नियन्त्रणमा शिक्षा र स्वास्थ्यका विषयवस्तुहरू छन् या छैनन् भन्ने बहस चलिरहँदा आज हामी विद्यालयमा मूलत केन्द्रित भएका छौँ। विद्यालयहरूले मनपरी शुल्क वृद्धि गरेको भन्ने आरोप लागिरहँदा अहिले विभिन्न स्थानीय तहहरूले पनि वैधानिक रूपमा नै शुल्क वृद्धि गरिरहेका छन्। शिक्षासँग सम्बन्धित विभिन्न सङ्गठनहरूले पनि, स्कुलसँग सम्बन्धित सङ्गठनहरूले पनि शुल्क वृद्धिको काम गरिरहेका छन् र त्यस विषयमा कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका केन्द्रीय सचिव मधु लोहनी। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँहरूले प्रत्येक वर्ष शुल्क वृद्धि गर्नुहुन्छ र अहिले साल पनि शुल्क वृद्धि गर्ने क्रमहरू चलिरहेको छ र त्यसको प्रत्येक वर्ष विरोध पनि हुन्छ। यो विरोध सामान्य भइरहन्छ, हामी शुल्क चाहिँ बढाइरहँ भन्ने खालको मनसायबाट प्रेरित भएर शुल्क वृद्धि गरिरहनु भएको। उद्धवजी, अब यो शुल्कको विषय चाहिँ बढाउने घटाउने भन्दा पनि यसको यो कसरी शुल्क निर्धारण हुन्छ भन्ने कुरा, यसको प्राविधिक आधारभूत विषय बुझ्न जरुरी छ। नेपालमा निजी स्कुलहरू जनताबाट, अभिभावकबाट शुल्क लिने गरी सञ्चालन दर्ता भएका हुन्, यिनीहरू त्यसरी सञ्चालनका लागि अनुमति प्राप्त छन्। नेपालमा बेसिकल्ली दुई खाले स्कुलहरू, सामुदायिक विद्यालयहरू गभर्मेन्टको सोर्सबाट चल्छन्, निजी विद्यालयहरू अभिभावकको स्रोतबाट चल्छन्। अभिभावकको स्रोत भनेको शुल्क हो र त्यसका लागि यत्रो धेरै माथापच्ची गर्नुपर्ने विषय छैन। नेपालको शिक्षा नियमावली 2059 अनुसूची 22 एउटा प्रबन्ध छ, त्यसको अनुसूची 22 शुल्क कसरी निर्धारण हुने भन्ने विधि प्रक्रिया तय गरिदिएको छ। त्यो अनुसार शुल्कहरू निर्धारण हुन्छन्। शुल्क निर्धारण त्यो विधिअनुसार हुने भएको कारणले गर्दा वृद्धि गर्ने या घट्ने या बढ्ने या बढाउने भन्ने विषय त्यति महत्त्वपूर्ण विषय हो जस्तो लाग्दैन। हामी त्यसरी बहसमा गयौँ भने हामी कहीँ पनि पुग्दैनौँ। अनुसूची 22 खले निजी विद्यालयहरूको शुल्क निर्धारण गर्ने विधि तय गरेको छ। त्यो विधिमा के छ त्यो पनि भनिदिनुहोस् न। त्यो विधिमा अब मैले तपाईँलाई यो कार्यक्रममा सबै त के भनौँला त्यो बढी म तपाईँलाई जिस्टमा बताउँछु। त्यसमा विद्यार्थी सङ्ख्या, विद्यालयको खर्च को आधारमा शुल्क कति निर्धारण हुनुपर्ने भन्ने सूत्र तय छ। अब तपाईँलाई यति पनि भनिदिउँ, त्यो सूत्रलाई प्रयोग हुने हो भने, त्यो सूत्रलाई प्रयोग हुने भने म तपाईँलाई रेफरेन्स चाहिँ भनिराखौँ, शिक्षा नियमावली 2059 अनुसूची 22 ख, त्यहाँ क पनि छ, कमा सामुदायिक विद्यालयहरूको 2059 सामुदायिक विद्यालयहरूको पनि शुल्कको परिकल्पना गरिएको थियो। हामीसँग खास गरी 2072 पछाडि सामुदायिक विद्यालयहरू निशुल्क हुने कुरा संविधान त गयो, त्यसो भएकोले त्यहाँ सामुदायिक विद्यालयको पनि शुल्कको व्यवस्था छ। खमा चाहिँ निजी विद्यालयहरूको शुल्कको मापदण्ड कार्यविधि, पछि त्यसलाई अझ व्यवस्थित गर्न भनेको। अहिले चाहिँ महानगरपालिका, काठमाडौँ महानगरपालिका लगायत धेरै स्थानीय तहहरूले चाहिँ शुल्क निर्धारण सुरु गरेका छन्, त्यो त्यही अनुसूचीमा आधारित। एक्ज्याक्टली त्यही हो। र अझ तपाईँलाई यो पनि भनौँ, त्यो वर्ग विभाजन पनि त्यसले परिकल्पना गरेको छ स्कुलहरू, त्यो 2059 शिक्षा नियमावलीले गरेको छ। भनेको अहिले जो हामी अहिले जानेर बसेर कुरा गरिरहेछौँ, काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिकाले 4 वर्गका स्कुलहरू निर्धारण गरेर शुल्क तोकेको छ, त्यो शुल्क वैज्ञानिक आधारमा तोकियो। यसलाई तपाईँलाई यहाँ अपडेट गरौँ, विद्यालय वर्गीकरणको परिकल्पना 2059 शिक्षा नियमावलीमा थियो, काठमाडौँ महानगरपालिकाले विद्यालय वर्गीकरण गरेको होइन, शिक्षा विभागले स्थापित मापदण्ड छ त्यसको, विभिन्न 120 अङ्क दिएको छ, 60 मापदण्डहरू छन्, इन्डिकेटर्सहरू छन्, त्यसका आधारमा विद्यालयहरूको मूल्याङ्कन, स्थलगत मूल्याङ्कन भएर विद्यालयको पर्फर्मेन्स हेरेर, साधन स्रोत सुविधाहरू हेरेर, भौतिक पूर्वाधारहरू हेरेर, सञ्चालन प्रक्रिया हेरेर, त्यो तत्कालीन जिल्ला शिक्षा कार्यालय, अहिले हामीसँग जिल्ला शिक्षा कार्यालय फरक ढङ्गले अस्तित्वमा छ लिमिटेड अथोरिटीहरूसहित, त्यो त्यतिखेर निर्धारण भएको 2059 परिकल्पना हो, कार्यान्वयनमा थियो। अब हामीले विषयहरू कति बुझेर छलफल गऱ्यौँ गरेनौँ यो दोस्रो पाटो हो, तर 2059 त्यो विधिअनुसार विद्यालयहरू क ख ग र घ श्रेणीमा विभाजन भएका हुन् र काठमाडौँ महानगरपालिकाले त्यो मापदण्ड अनुसार, त्यो चाहिँ 2059 शिक्षा नियमावलीको अनुसूची अनुसार निर्धारण गरेको। अझ त्यो काठमाडौँ महानगरपालिकाले आज जो मूल्य निर्धारण गरेको, शुल्क निर्धारण गरेको छ, त्यो चाहिँ त्यो सही छ, वैज्ञानिक छ भन्ने, त्यो हाम्रो मूल्याङ्कनमा चाहिँ कम छ,
त्यो मापदण्ड अनुसार शुल्क निर्धारण गर्ने हो भने त्यो शुल्कले पुग्दैन। त्यो झन्डै अहिले चाहिने 4000 चान्चुन क वर्गको 4000 चान्चुन शुल्क निर्धारण भएको छ, त्यो 6000 चान्चुन हुन्छ। त्यो मापदण्ड अनुसार कारण किन उहाँले मापदण्ड विपरीत गर्नुभयो त? त्यो तपाईँले महानगरपालिकाको अधिकारीलाई सोध्नुहोस्। किनभने त्यो त कार्यान्वयन गर्ने त्यसबाट भित्तै हुने, हामी त्यसमा असहमत छौँ। काठमाडौँ महानगरपालिकाले जुन शुल्क निर्धारण गरेको छ, त्यो शुल्क निर्धारण योभन्दा अगाडि पनि जिल्ला शिक्षा कार्यालयहरूले शुल्क निर्धारण गर्ने गरेका थिए। त्यो मापदण्डभन्दा बिलो अरू जिल्लाहरूमा, अरू स्थानीय तहहरूमा चाहिँ तपाईँहरूले त्यहाँका शिक्षा अधिकारीहरूलाई चाहिँ तपाईँले समन्वय गरेर प्रभावमा पारेर आफू अनुकूल वृद्धि गर्नु भएको छ। विभिन्न स्थानीय तहबाट समाचार आयो यस्ता चाहिँ वा याद कुरा हो। हामीले कसैलाई इन्फ्लुएन्स गर्ने, गभर्मेन्ट अधिकारीलाई हामीले इन्फ्लुएन्स गर्ने भन्ने विषय नै हुँदैन। हामी 2059 सालको, म तपाईँलाई रिपिटेडली भनिरहेको छु, 2059 सालको शिक्षा नियावलीको अनुसूची 22 पल्टाएर हेरे हुन्छ। त्यो त भनिरहँदा त फेरि हामीले त सर्वोच्चको फैसला पनि बिर्सिनु भएन नि मधुलोनीज्यू। 3 वर्षसम्म तपाईँहरूले शुल्क वृद्धि गर्न नसकिने एकचोटि गरेपछि भन्ने सर्वोच्च अदालतको फैसला 2069 सालमा त्यस्तो आएको छ। सर्वोच्च अदालतको फैसलाप्रति हामी असहमत छौँ। सर्वोच्च अदालतको फैसला हामीले मान्ने कुरा एक ठाउँमा छ होइन, तर सर्वोच्च अदालतको फैसला कुनै ढङ्गले तपाईँहरू चाहिँ शिक्षा नियमावलीको अनुसूचीलाई टेकेर यत्रो बहस गरिरहनु भएको छ, अनि त्यहाँमाथि काठमाडौँ महानगरपालिका जननिर्वाचित एउटा काठमाडौँ महानगरपालिका त फर एक्जाम्पल भयो, अनि त्यो पनि तपाईँहरू मानिदिनु भन्नुहुन्छ? हामी हेर्नुहोस्, लोकतन्त्रमा असहमत हुन नसक्ने नपाउने भन्ने होइन, असहमत हुन पाइन्छ। हामीले त्यसलाई कार्यान्वयन गरेका छौँ, हामी त्यसलाई फलो गरेका छौँ, एक ठाउँमा छ। तर कसैको निर्णयप्रति चाहिने हामीले कसैले निर्णय गर्यो त्यो तत्काल सबैले चाहिने त्यसलाई प्रशंसा गर्नपर्छ प्राविधिक विषय पनि हुन् कतिपय कुरा। यो हामीले मिडियामा आएको हिसाबले या पर्सेप्सन क्रिएट गर्ने या पर्सेप्सन मात्रै एक्सप्रेस गर्ने विषय होइन उद्धवजी। विद्यालयहरूको शुल्क निर्धारणको स्थापित विधि 2059 सालको हो, त्यो शिक्षा नियावलीको अनुसूचीको व्यवस्था अनुसार हो, त्यो अनुसार विद्यालयहरूले शुल्क कार्यान्वयन गरेका छन्। होइन, त्यो माथि त तपाईँले आज त 2072 सालको संविधान बनिसक्यो, त्यो त बिस्तारै त्यो नयाँ ऐन नियमावली नबनेर त्यस अन्तर्गत तपाईँले ठेकेर काम गरेर कानुन नबनिन्जेलसम्म त पुरानो त मान्न पर्यो नि त, नयाँ कानुन नबन्दासम्म। र आजको यो सङ्क्रमणकालीन अवस्थामा त अस्ति मात्रै हामीले हेर्ने हो भने धेरै विद्यार्थी सङ्गठनहरूले तपाईँहरूको शुल्क वृद्धिका विरुद्धमा चाहिँ शिक्षा मन्त्रीलाई ज्ञापन पत्र पनि बुझाएका छन्। सो तपाईँले भनिहाल्नुभयो संविधानले आजको दिनमा चाहिँ निशुल्क शिक्षाको परिकल्पना गरेको छ, र उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग जो तपाईँहरूका पनि पदाधिकारीहरू, जो निजी विद्यालयका पनि पदाधिकारीहरू बसेको छ, उसले करेक्सनै गर्नु पर्यो। त्यो उच्चस्तरीय शिक्षा आयोगमा निजी विद्यालयको प्रतिनिधित्व छैन, हाम्रो प्रतिनिधित्व बेगरको आयोग हो। त्यो हामीले त्यो आएको फर्मेसनको डेटदेखि त्योसँग असहमति जनाएका छौँ। तपाईँले जुन उच्चस्तरीय शिक्षा आयोगको कुरा गर्नुहुन्छ, के अरे यो कलेजहरूको चाहिँ प्रतिनिधि हुनुहुन्छ, मैले तपाईँलाई विद्यालयको कुरा गरेँ, प्याप्सन अनप्याप्सन भन्ने भन्दा पनि त्यसमा जे होस् निजी क्षेत्रबाट शिक्षामा लगानी गरेका निजी क्षेत्रका मानिसहरू संस्थागत रूपमा प्रतिनिधित्व छैनन्। कोही व्यक्ति व्यक्तिगत हैसियतमा गए होलान्, त्यो दोस्रो कुरा हो, तर संस्थागत रूपमा निजी क्षेत्रको प्रतिनिधित्व छैन भनेर हामीले 0 डेदेखि त्यो आयोगसँग असहमति जनाएका छौँ, त्यसका प्रक्रियाहरूमा असहमति जनाएका छौँ। यद्यपि हामीले इनपुट दिने, त्यसका छलफल बहसका प्रक्रियाहरूमा भाग लिने काम गरेका छौँ, तर तपाईँको त्यति कुरालाई मात्रै मैले करेक्सन गरेँ। तपाईँ जे होस् बहसमा त तपाईँहरू सहभागी हुनुभयो, छलफलमा हुनुभयो, त्यसले पनि परिकल्पना गरेको एउटा चाहिँ तपाईँको निशुल्क शिक्षा या गैरनाफामूलक बनाउने भन्ने परिकल्पना गरिरहँदा आज तपाईँहरूले पुरानो अनुसूचीमा तपाईँहरू टेकेर जाँदा पनि विरोध चौतर्फी रूपमा छ। अभिभावकहरू र विद्यालय बिच एउटा खालको चाहिँ असमझदारी लामो समयदेखि छ, अभिभावकहरू तपाईँहरूको विरोधमा हुनुहुन्छ, अभिभावक केही प्रतिनिधिमूलक अभिभावकहरू निजी विद्यालयको विपक्षमा हुँदैन, निजी विद्यालयको विपक्षमा छैन, उहाँहरू अभिभावकहरू तपाईँले भने जस्तो विपक्षमा हुनुहुन्थ्यो नि, तमाम अभिभावकहरू निजी विद्यालयमा किन आज लामबद्ध हुनुहुन्छ, आज किन एडमिसनको लागि निजी विद्यालयमा यत्रो चाप छ? त्यो त हाम्रो सामुदायिक विद्यालयको कमजोरीका कारणले त्यो चिज भइरहेछ नि होला, त्यो पनि एउटा पाटो होला। हामी आफै पनि सामुदायिक विद्यालयहरू सुधार्नुपर्छ भन्ने अभियानमा छौँ। निजी विद्यालय तपाईँले अघि भन्न खोजेको भनिरहनु भएको निजी विद्यालयहरूमा अभिभावकहरूको गुनासो होइन, निजी विद्यालयहरूप्रति अभिभावकको अपेक्षाहरू छन्, गुनासो होइन, त्यो अपेक्षा हो। अपेक्षा 2-3 वटा हिसाबबाट आएका हुनसक्छन्। एउटा हाम्रा लागि त्यहाँको पहुँच अझ सहज होस् भन्ने अपेक्षा हुनसक्छ, यसलाई विरोध मान्न हुँदैन, हामीलाई अपेक्षाको रूपमा बुझ्छौँ। निजी विद्यालयहरूमा अभिभावकहरूका हियरिङ्सहरू अझ कम्फर्टेबल हुन् भन्ने अपेक्षा हुनसक्छ। गुणस्तरीयताको अप्पर सिलिङ छैन,
त्यो कारणले गुणस्तरीयताको बारेमा थप अपेक्षाहरू हुनसक्छन्। यसलाई हामीले गुनासो छ, आपत्ति छ, विद्रोह छ भन्ने हिसाबमा भन्दा पनि केही दिन अगाडि मात्र अभिभावक सङ्घका पूर्व अध्यक्ष सुप्रभात भण्डारीसँग मैले यही टेबलमा बसेर अन्तर्वार्ता गरेको थिएँ। उहाँले त्यति बेला एउटा आवाज विषय उठाउनु भएको थियो, त्यो विषय यस अगाडि पनि मिडियाहरूमा आइरहेको हो। तपाईँहरूले शुल्क लिनुहुन्छ र पढाउनुहुन्छ, एउटा मासिक रूपमा शुल्क लिने कुरा मात्र होइन, तपाईँहरू प्रत्येक वर्ष भर्ना गराउनुहुन्छ। एकचोटि भर्ना भएको विद्यार्थी तपाईँको स्कुलबाट पास आउट हुँदा कुरा आधारभूत रूपमा गलत हो। विद्यालयहरूले एकचोटि विद्यालयमा भर्ना आइरहेछ, अस्ति विद्यार्थी संगठनहरूले पनि तपाईँको विद्यालयले पर्टिकुलर एउटा विद्यालयले नभएको यो कुरा त तपाईँलाई म तपाईँ र तपाईँ मार्फत यो टेलिभिजन मार्फत यो टेलिभिजन सुनिरहनु भएको हेरिरहनु भएको सबै महानुभावहरूलाई अनुरोध गर्छु, कुनै विद्यालयले वार्षिक रूपमा वर्षै पछि भर्ना गर्ने गरेको छ भने त्यो नेपालको शिक्षा नियमावली अन्तर्गत पर्दैन, त्योभन्दा विपरीत विषय हो। तपाईँहरूले सिन्डिकेट लागू गरेर मोजादेखि टाईदेखि जुत्तादेखि तपाईँको त्यो विषयमा म आउँला, पहिला अघिको विषय सक्नु दिनुहोस्, तपाईँको विषयमा आउँला। त्यो कुनै विद्यालयले वर्षै पछि भर्ना गरेको छ भने नेपाल सरकारका निकायहरूले त्यो उजुरी सुन्नपर्छ, हामी त्यसमा सहयोग गर्छौँ। मार्कोमा परेका अभिभावकहरूलाई प्रमाणसहित आउनु पर्यो, प्रमाणसहित आउनु पर्यो। त्यो मार्का परेको अभिभावकलाई हामी सहयोग गर्छौँ, हामी सम्बन्धित विद्यालय, त्यो विद्यालय हाम्रो सदस्य विद्यालय छ भने हामी हाम्रो संस्थाको हिसाबबाट कुरा गर्छौँ, होइन भने नागरिकको सङ्गठनको हिसाबले हामी नेपाल सरकारसँग त्यो नागरिकलाई जसलाई मार्का परेको छ न्याय दिलाउन काम गर्छौँ। तर यो विषय तपाईँले भने जस्तो विषय होइन, भनेको यो कुराहरू अफवाह भइरहेका छन्। म त्यो विशेषणहरू प्रयोग नगरौँ तर त्यो कुरा होइन, म यति मात्रै किनभने यो त विद्यार्थी सङ्गठनहरूले पनि बोलिरहेका छन्, उनीहरू पनि तपाईँले अघि जुन विषय भन्नुभयो नि मैले योभन्दा बढी प्रश्न कति भन्ने यो विषयमा, त्यो विषय होइन, प्रमाणसहित आओस्। त्यही त यो विषयपछि मैले अर्को विषयमा प्रवेश गरेँ कि तपाईँलाई मैले भने कि विद्यार्थीहरूबाट शुल्क लिने मात्र नभइकन निजी विद्यालयहरूले उनीहरूसँग उनीहरूको जुत्तादेखिबाट भनौँ न टाईदेखि कलमदेखि किताबसम्ममा सिन्डिकेट लादेर आफै बेच्छन्, आफै किताब व्यापारीहरू पनि भएको छन् भन्ने आरोप। तपाईँका यी कडा शब्द र विशेषणहरूप्रति मलाई केही कमेन्ट छैन, तर त्यो विषय पनि नियमसम्मत छैन, त्यो विषयमा पनि हामीसँग आओस्, हामी कुरा गर्छौँ। कुनै पनि विद्यालयले तपाईँलाई यो त खुल्याम भइरहेछ, मैले देखाएको छैन कुनै काहीँ भएको छ भने त्यो विषयलाई सम्बन्धित सरकारी निकाय तपाईँको तपाईँ पर्टिकुलर कुनै एउटा विद्यालय चलाउनु होला, तपाईँको विद्यालय म तपाईँसँग कुरा गर्ने त एउटा विद्यालयको विद्यालयको सञ्चालकको हैसियतले होइन, म नेपालका निजी विद्यालयहरूको छात्र संगठनको केन्द्रीय समितिको सञ्चालक भएको कारणले त्यो हैसियतमा या त्यो प्रतिनिधित्व तपाईँ गर्दै हुनुहुन्छ। तपाईँ रेस्टुरेन्ट चलाउनु हुन्थ्यो भने त यहाँनिर प्याप्सनको भएर आउनुहुन्थ्यो, त्यस कारणले मैले भनिरहेको छु तपाईँको विद्यालयमा चाहिँ विद्यार्थीहरूले तपाईँको विद्यालयमा शिक्षा बापत तिर्न पर्ने शुल्क तिरे पुग्छ, उनीहरूले ड्रेस जहाँबाट पनि किन्न सक्छ, स्वतन्त्र छन्। नेपालको शिक्षा नियमले त्यो परिकल्पना गरेको छ, व्यवस्थापनले त्यो परिकल्पना गरेको छ, विद्यालयहरूलाई खास ठाउँबाट मात्रै यी तपाईँले भन्नुभएका उपभोग्य सामग्रीहरू जो विद्यार्थीका पठन कार्यकलापसँग या विद्यार्थीलाई विद्यालय पुग्ने कुरासँग आवश्यक छन् तिनीहरू खास ठाउँबाट तोकिएको ठाउँबाट मात्र किन्न पर्ने, तोकिदिन या सजेस्ट गर्न रिकमेन्ड गर्न सक्नेसम्म अप्सन्सहरू हुनसक्छन्, त्यो मानिसहरूलाई सजिलो हुनसक्छ, तर त्यसमा बाध्य पार्न पाइन्न। मेरो जानकारीमा नेपालमा हाम्रो सदस्य विद्यालयहरूले त्यो गरेका छैनन्, गरेको भए हामी रिभ्यू गर्छौँ। त्यो त सुप्रभात भण्डारीले अभिभावक सङ्घका पूर्व अध्यक्षले भन्नुभयो, उहाँले कुनै आधार बिना यो चिज म त्यो विषयमा कमेन्ट नगरौँ, सुप्रभातजीले के भन्नुभयो भन्ने विषय मैले कमेन्ट गर्ने विषय भन्दा पनि कुनै प्रमाण छ भने त्यो विषयमा मैले हेर्ने विषय बन्ला। किन प्रमाण आज त तपाईँको 13% 10-12% 13%देखि 60-65% शुल्क वृद्धि भएको छ, त्यसलाई त तपाईँ चाहिँ अनुसूचीको आधारमा हो भनेर दावी गरिरहनु भएको छ भने अब यो चिजका लागि विद्यालयहरूले त मैले लिइरहेको छु या मैले गरिरहेको छु भन्दैन, विद्यार्थीहरू त यहाँनिर कतिसम्म छ भने ठुल्ठुला युनिभर्सिटीमा समेत विद्यालयको वा स्कुलको या शिक्षकको विरुद्धमा जाने बित्तिकै यहाँनिर फेल समेत बनाउने चाहिँ मेडिकल कलेजहरूका इस्युहरू समेत भएको देशमा एउटा कम्प्लेक्सिटिजहरूलाई जोडेर समस्यालाई ठुलो बनाएर हामी समाधानमा पुग्दैनौँ। उद्धवजी, समस्याको समाधान खोज्ने हो भने तपाईँ हामीले त्यस्तो बहस गरेको भने सिम्प्लिफाई गरेर जानुपर्छ। अब यहाँ विश्वविद्यालयमा के हुन्थ्यो, मेडिकलमा के हुन्छ, अर्को कहाँ हुन्छ भन्ने विषय यहाँ लिएर होइन, म मान्दछु तपाईँ हामी जुन दायरामा बसेर कुरा गर्दैछौँ विषयवस्तु चाहिँ त्यतातिर होइन मात्रै भन्न खोजेको, त्यो विषयमा कुरा गरौँला, त्यो विषयमा किनभने हाम्रो कार्यक्रममा कुरा गरौँला। अहिले तपाईँले निजी विद्यालयको विषयमा कुरा गरिरहँदा ती तमाम विषयलाई लिएर जोडेर यसलाई एक्जाजरेट मात्रै हुन्छ, सोल्युसनतिर जाँदैन। म तपाईँलाई आग्रहका साथ भनिराखेको छु,
त्यस्ता केसहरू केस वाइज सल्युसन गर्नुपर्छ। नेपालको निजी विद्यालयहरूको छात्र सङ्गठन प्याफसन ती कुराहरूप्रति सधैँ ओपन छ, सधैँ त्यस्ता विषयमा कुनै अभिभावकलाई, कुनै विद्यार्थीलाई या समुदायको अर्को कुनै पक्षलाई विधि विधान विपरीत अन्याय भएको रहेछ भने त्यसको सल्युसन खोज्ने कुरामा केस वाइज आज कोही विद्यार्थीले वा अभिभावकले तपाईँको प्याफसनको कार्यालयमा आएर गुनासो गर्यो या उजुरी गर्यो कि मलाई यो विद्यालयले यसरी तपाईँहरूले सार्वजनिक रूपमा भने भन्दा विपरीत मलाई यसरी त्यसको हियरिङ हुन्छ र हामीले इनिसिएसन लिन्छौँ, हामीसँग त्यो सेल छ, हामी त्यो काम गर्छौँ। त्यो कतिजनालाई गर्नुभयो अहिलेसम्म? कुनै उजुरी आएको छैन? यो वर्ष हामीसँग त्यस्तो आएको छैन। अब यो वर्ष भर्खरै भर्नाको प्रक्रिया लगायत चाहिने नयाँ एकाडेमिक सेसनको प्रक्रिया सुरु हुँदैछ। यो वर्ष हामीसँग अहिलेसम्म त्यस्तो केस सुनिएको छैन, आएको छैन हामीसँग त्यो। यसभन्दा अगाडि वर्ष सुनिएको थियो? हामीले एक दुईवटा केसहरू आएका छन्, त्यस्ता आएका छन्। हामीले त्यो विषय इन्क्वायरी गरेका छौँ, बुझेका छौँ विद्यालयहरूलाई के हो भनेर सोधेका छौँ। कतिपय ठाउँमा ती आएका उजुरीहरू गलत रहेछन् या बुझाबुझको समस्या रहेछ भन्ने पनि छ, कतिपय ठाउँमा केही कुराहरू त्यस्तो भएको हो कि भन्ने पनि छ, त्यस्तो भएको छ। हामीले त्यसमा हस्तक्षेप गरेका छौँ, भूमिका खेलेका छौँ। त्यसो भने तपाईँले मलाई यो भनिदिनुहोस् न कि काठमाडौँकै या सहरी क्षेत्रका या विभिन्न ठाउँका विद्यालयहरूमा कुनै विद्यालयबाट हामीले शिक्षाको त करिकुलम त नेपाल सरकारले एउटै खालको करिकुलम परिकल्पना गरेका छ जस अन्तर्गत तपाईँहरूले फरक फरक ढङ्गबाट फरक फरक विषयवस्तु या त्यो चिजहरू पढाउनु होला। अहिले त पछिल्लो समय शिक्षालाई पनि नयाँ ढङ्गबाट परिभाषित गर्ने, नयाँ खालका मोडलहरूबाट पढाउने यो विभिन्न अभ्यासहरू त सुरु भइरहेको छ। तर कुनै कुनै विद्यालयहरू तपाईँले 500, 1000, 2000 लिन्छन्, कुनै त्यही शिक्षाका लागि 50,000 लिन्छन्। काठमाडौँका ठुल्ठुला विद्यालयहरू, जो नाम चलेका विद्यालयहरू, यी चिजहरू सबै कानुन सम्मत ढङ्गबाट तपाईँले दावी गरेको शिक्षा नियमावली सम्मत छन्? उद्धवजी, शिक्षामा लागतको गणना गर्नुपर्छ। हामी धेरै लामो समयसम्म 2059 सालको म रिपिटेडली आज कुरा गरिरहेको छु, 16 वर्षसम्म त्यसको अन्तर्वस्तुमा नगइकन त्यतिखेर परिकल्पना गरेका, स्थापित गरिएका, स्वीकार गरिएका विषयहरूको अन्तर्वस्तुमा नगइकन सर्फेसमा हामीले 2 दशक चाहन्छौँ बिताइसक्यौँ, सर्फेसमा छलफल गरेर अन्तर्वस्तुमा हामी पसेनौँ। मलाई त्यसो भनिरहँदा आफ्नै पक्षमा पनि त्यस्तो कतिपय ठाउँमा आफ्नो पक्षबाट पनि गरियो होला खेद छ। बाँकी सरकारवालाहरूलाई पनि म आग्रह गर्छु, अन्तर्वस्तुमा हामी जानुपर्छ। शिक्षामा लागत हुन्छ, कुनै पनि वस्तु तथा सेवामा लागत हुन्छ, लागत निर्धारण हुनुपर्छ। यो बढी प्राविधिक सुन्दाखेरि रमाइलो नलाग्न सक्छ, बोरिङ लाग्न सक्छ, कडा कडा कुरा नआउन सक्छ, तर लागत हुन्छ। लागत के हो भन्ने कुराको अध्ययन गरिनुपर्छ, गणना गरिनुपर्छ। लागत अनुसार सेवा, त्यसमा व्यावसायिक क्षेत्र हो भने व्यवसायले प्रतिफलको अपेक्षा गर्ला, लागतको निर्धारण गणना हुनुपर्छ र त्यसको आधारमा सेवाको शुल्क दर रेट निर्धारण हुनुपर्छ। यो अत्यन्तै सामान्य विषय हो, फेरि यो अर्को सर्फेसियल र सामान्य विषय हो। हामी त्यो पाटोतिर नगइकन लामो समयसम्म महँगो शुल्क भनेर यतातिरको गीतमा मात्रै हामी नाचेर बस्यौँ, हामी यसको गणनाको पक्षमा गएनौँ। जसले तपाईँले भने जस्तो म केही 100 रुपियाँमा विद्यालय सञ्चालन गरेको कुरा आउँछ कहिलेकाहीँ, के आज 100 रुपियाँमा विद्यालय सञ्चालन सम्भव छ? होला, अभिभावकले 100 रुपियाँ तिर्नुभयो होला, तर के त्यसको लागत 100 रुपियाँ मात्रै हो? त्यहाँ अन्तबाट फन्डिङ भएको हो कि होइन होला? आज हामी निजी सरकारी विद्यालयहरू निशुल्क छ भन्छौँ, सरकारी विद्यालय कहाँ निशुल्क छ? के त्यहाँ लागत छैन? के त्यो तपाईँले मैले तिरेको करबाट सञ्चालन भएको होइन? महालेखा परीक्षकको अख्तियारको प्रतिवेदनले त भनिरहेको छ त त्यहाँ व्यापक लुट छ भनेर, के त्यो विषय होइन? निजी विद्यालयमा तपाईँको गोजीबाट प्रत्यक्ष रूपमा पैसा गयो कि त्यो मात्रै खर्च हो, त्यो मात्रै शुल्क हो? शुल्क त सामुदायिक विद्यालयको गुणस्तर वृद्धिमा पनि भइरहेको छ, खालि हुनुपर्छ, जरुरी छ, अत्यन्तै जरुरी छ। नेपालमा अहिले पनि आज तपाईँ एकाडेमिक सेसनको सुरुमा तपाईँसँग छलफल गरौँ, आज नेपालमा झन्डै 20% विद्यालय विद्यार्थीहरू निजी विद्यालयमा पढ्छन्। हामीले, म सञ्चार माध्यमहरूसँग पनि यो अपेक्षा गर्दछु, हामीले 20% विद्यार्थीहरू जो छनौटले निजी विद्यालयमा गएका छन्, मैले निजी विद्यालयको सञ्चालकको हैसियतले मात्र यो भनेको होइन, एउटा नागरिकको हिसाबले भनेको, म निजी सामुदायिक विद्यालय पढेर आएको र सामुदायिक विद्यालयलाई अहिले पनि माया गर्छु भन्ने आत्मविश्वास भएको मानिस भएको नाताले भनेको, आज हामी 80% विद्यार्थीहरूको शिक्षाको पहुँचको बारेमा, उनीहरूको विद्यालय शिक्षाको गुणस्तरको बारेमा कति छलफल गरिरहेको छौँ। आज हामी धुमधडाकाका साथ 20% विद्यार्थीहरू जो रोजेर निजी विद्यालयहरू गएका छन्, र म तपाईँको अघिको भनाइसँग, सुरुको भनाइसँग असहमत छु, निजी विद्यालयमा अभिभावकहरू खुसी छन् त्यसैले निजी विद्यालयहरूमा छन् अधिकांश त, होइन 80% विद्यार्थीहरूको गुणस्तरीय शिक्षाको बारेमा हामीले कहाँ छलफल गऱ्यौँ? फागुनदेखि, फागुन महिनादेखि शैक्षिक सत्र सुरु भयो कर्णाली अञ्चलका
कर्णाली प्रदेशका हिमाली कतिपय हिमाली जिल्लाहरूमा त्यहाँ अहिले पनि कतिपय ठाउँ विद्यालयमा पाठ्यपुस्तक पुगेको छैन. हामीले कहाँ छलफल मैले पर्टिकुलर तपाईँलाई भन्न आम रूपमा भने 80% विद्यार्थीहरूको गुणस्तरीय शिक्षाको बारेमा हामी बहसमा जान सकेका छैनौँ. यो हिसाबले हामी देशको गुणस्तरीय शिक्षाको विकासको कल्पना गर्न सक्दैनौँ. होला तपाईँले टेलिभिजनमा मलाई दुईवटा चारवटा प्रश्न सोध्नु होला, मैले तपाईँलाई उत्तर दिउँला या नदिउँला या अर्को ढङ्गले दिउँला के होला, तर गुणस्तरीय शिक्षाको आम बहस जुन छ नि त्यो चाहिँ सामुदायिक विद्यालयहरूलाई केन्द्रमा राखेर सामुदायिक विद्यालयका विद्यार्थीहरूको गुणस्तरलाई केन्द्रमा राखेर गुणस्तर हासिल हुन के कुराले अवरोध सिर्जना गरेको छ त्यतातिर बढी केन्द्रित हुनुपर्छ. हाम्रो लामो जस्तो होइन यो चिजहरू त बहसमा छँदैछन्, यो चिजहरू त एउटा लामो पैरवीका विषयहरू हुनसक्छन् जो बिस्तारै संस्थागत हुँदै जाने कुराहरू पनि भए. राजनीतिक र सामाजिक व्यवस्था परिवर्तनको सिलसिला सुरु भएको छ, यो चिजहरू बिस्तारै ठिक होला आफ्नो ठाउँमा छ. जस्तो हामीले त खालि आज तपाईँ निजी विद्यालयको एउटा प्रतिनिधि भएको हिसाबले निजी विद्यालयसँग उठिरहेका प्रश्नहरूको मात्र जवाफ खोजिरहेको हो, जो आज विभिन्न विद्यार्थीका सङ्गठनहरूले पनि त्यसलाई प्रतिनिधित्व गरेर त्यो आवाज उठाइरहेका छन्. र स्थानीय तह मूलत शिक्षा र स्वास्थ्य, मैले सुरुमा पनि भने शिक्षा र स्वास्थ्य स्थानीय तहमा त्यो पर्टिकुलर स्थानीय तहले नियन्त्रण गर्ने या त्यसले चाहिँ त्यसलाई नियमन गर्ने हाम्रो आज संवैधानिक व्यवस्था हुँदै गर्दा तपाईँले चाहिँ शिक्षा नियमावली जो पुरानो नयाँ ऐन नबन्दै गर्दा विकल्प छ, यो एउटा चाहिँ तपाईँहरूले यो लुप होलमा तपाईँहरूले अस्तित्वमा चाहिँ कसरी लुप होल हुन्छ किनभने आज स्थानीय तहले त्यसलाई नियमन गर्ने हो नि, तर स्थानीय तहका शिक्षा अधिकारीहरूलाई तपाईँहरूले प्रभावमा पारेको भनेर समाचार आयो, त्यो चिजलाई तपाईँले मान्नु भएन. अब कसरी त्यो प्रभावमा पारेको हुनसक्छ, कि त प्रभावमा पारेको कसैले प्रमाण दिनु पर्यो, कि प्रभावमा पर्नेले म प्रभावमा तपाईँले यहाँनिर त्यसको चाहिँ वर्गीकरणका आधारमा या विद्यालयले दिने लागत अनुमानका आधारमा त्यसका इन्डिकेटर्सहरूको आधारमा भनिरहनु भएको छ, तर शुल्क चाहिँ मनलाग्दी ढङ्गबाट मनलाग्दी होइन के उद्धवजी, त्यो मनलाग्दी होइन, तपाईँ गणना गर्नुहोस् न, त्योभन्दा बढी शुल्क हुन आउँछ त्योभन्दा बढी. फेरि तपाईँहरू स्थानीय तहले महानगरपालिकाले तोकेको शुल्क पनि भएन भन्नुहुन्छ, फेरि हामी त्यसको कार्यान्वयन गर्छौँ तर हामी त्यसमा असहमत छौँ. हेर्नुहोस्, कुनै कुरा असहमत हुने निर्णय प्रक्रियामा त फरक मत रहन्छ नि, रहँदैन र कसैले कोही प्रस्ताव ल्याए त्यो ढ्याक्कै मानिहालिने भन्ने हुन्छ त, निर्णय प्रक्रियामा असहमति हुनसक्छ. हामी प्रक्रियामा त्यो गणनामा हिसाब गर्दाखेरि त्योभन्दा बढी आउँछ, तब हिसाब गरेर निस्कने कुरा गणना गरेर निस्कने किन हिसाब गरेर गणना गरेर आफ्नै चाहिँ नियमावलीले भनेअनुसार गणना गरेर आउने पैसा लिनका लागि स्वीकृति दिइरहेको छ महानगरपालिका तत्कालीन जिल्ला शिक्षा कार्यालयहरूले. हेर्नुहोस्, मैले यसोभन्दा अलिक बढी सुनिन सकिन्छ, तर नेपालमा निर्णय गर्ने इकाइहरूले यदा कदा पपुलर हुनका लागि निर्णय गर्ने, त्यसो गर्दाखेरि पपुलर हुन्छ त्यो हिसाबले निर्णय गरिदिने त व्यापक चलन छ त. अब त खास गरी निर्णय गर्नुपर्ने निकायहरूले गणनाको सही विधिबाट गणना गर्ने हो भने त्योभन्दा बढी शुल्क आउँछ. हामी सार्वजनिक रूपमा भन्न सक्छौँ, तपाईँले खोइ त आवाज उठाइरहेको छु, त तपाईँसँग त्यही त भनिरहेको छु, त तपाईँहरू शुल्क वृद्धि हामीले त्यसमा आवाज उठाउने भनेर चाहिँ डाङ्गाडुङ्गा गर्ने के गर्ने भन्ने विषय होइन. हामीले तपाईँसँग यति भद्र तरिकाले म भनिराखेको छु त, म प्रमाणसहित भनिराखेको छु त, अब तपाईँले हेरिदिनुहोस् न, म तपाईँलाई बरु आग्रह गर्छु, त्योभन्दा बढी शुल्क आउँछ, अर्को टेलिभिजन कार्यक्रममा बोलाउनुहोस्, म तपाईँलाई हिसाब गरेर देखाउँछु. भनेको आज तपाईँहरू यो स्थानीय तहहरूले तोकेको शुल्कलाई मान्नलाई तपाईँहरू तयार त हुनुहोला तर खुसी हुनुहुन्न तपाईँहरू? एक्ज्याक्टली, म तपाईँ प्रत्येक वर्ष यही माथि तपाईँहरू चाहिँ टेकेर तपाईँ शुल्क वृद्धिको अभियान चलाउनु होइन, शुल्क हामी त शुल्क घट्नपर्छ भन्छौँ, तपाईँसँग यो विषय पनि छलफल गरौँ आज, शुल्क घट्नपर्छ, शिक्षामा लागत घट्नुपर्छ, शिक्षामा हामीसँग लागत बढ्यो, निशुल्क शिक्षा अभिभावकका लागि सम्भव छ, निजी विद्यालयबाट पनि सम्भव छ, असम्भव होइन. शिक्षाका लागतहरू के केले निर्धारण गरे तय गरेको छ, शिक्षकको तलबले तय गरेको छ, पूर्वाधारमा हुने लगानीले तय गरेको छ. शिक्षकको तलब तपाईँले सम्झाउनु भयो, तर शिक्षा तपाईँहरूले विद्यालयमा त फेरि निजी विद्यालयहरूका शिक्षकहरू त आज श्रम शोषणमा छन् नि, तपाईँलाई थाहा होला, 5,000-7,000 दिएर तपाईँहरू तलब दिएर काम गर्नुहुन्छ, एउटा विद्यार्थीसँग 5,000-7,000 तपाईँ शुल्क लिनुहुन्छ, जुन विद्यालयले एउटा विद्यार्थीसँग एउटा विद्यार्थीसँग 5-7 सय मलाई भन्छु म, एउटा विद्यार्थीसँग 5-7,000 रुपियाँ तलब सरी शुल्क लिने विद्यालयले त्यति न्यून शुल्क दिएका छैनन्. तपाईँले दुईवटा फरक चित्रलाई एक ठाउँमा जोड्दाखेरि अनौठो देखिन्छ. हेर्नुहोस्, जुन विद्यालयहरूले महँगो शुल्क लिएका छन् तिनीहरूको तलब मान शिक्षकहरूले पाउने सेवा सुविधा बढी नै छ, त्यसलाई एक ठाउँमा एउटा चित्र बुझ्नुपर्छ. जुन ठाउँमा विद्यालयहरूले छन् 300 रुपियाँ मासिक शुल्क लिने विद्यालयहरू पनि छन्, 300 रुपियाँ मासिक शुल्क हामीसँग छन्, त्यो ठाउँमा तपाईँले भने जस्तो न्यून तलबहरू छन्,
त्यसलाई अर्को चित्रमा बुझ्नु पर्छ। त्यसको तपाईँ चाहिँ एउटा तपाईँले जोडा चाहिँ अर्को जोडा लाउनु भयो भने 300 को शुल्क अनि चाहिँ नि लाख रुपैयाँ 1.5 लाख रुपैयाँ 2 लाख रुपैयाँ तलब त्यो चीजमा पनि एकरूपता ल्याउने खालको कामहरू त तपाईँले नेतृत्वदायी भूमिका खेल्न पर्यो नि। हामीले नेतृत्वदायी भूमिका हाम्रो संगठनको दायराभित्र त्यो विषयमा छलफल गरिराखेका छौँ हाम्रो संगठनको दायराभित्र, र हामी एउटा पक्ष हो, एउटा स्टेक होल्डर हो, तपाईँ अर्को स्टेक होल्डर हो मिडिया। म मिडियासँग धेरै विश्वास र आग्रह अपेक्षा गर्दछु, सरकारसँग पनि हामीले अपेक्षा गर्छौँ, सबैभन्दा बढी सरकारसँग राज्यसँग अपेक्षा गर्छौँ। यी विषयहरूमा हामी विषय केन्द्रित भएर बहस गर्नुपर्छ। हामी अधिकांश समय चाहिँ पपुलिस्ट बहसहरू गर्छौँ, त्यसले कहिल्यै पनि समाधानमा जान दिँदैन। त्यसैले हामी विषयवस्तुदेखि हामीले के भने समाधान गर्ने निकाय त देशमा संवैधानिक रूपमा विभिन्न निकायहरू छन्, हामीले समाधान गर्छौँ। हाम्रो उद्देश्य भनेको विषयहरूलाई बहसमा ल्याउने र मानिसहरूलाई जानकारी दिने ताकि के भइरहेको छ भन्ने कुरा। तपाईँको प्याप्सनको तर्फबाट तपाईँलाई प्रतिनिधिका रूपमा हामीले त्यो चित्र कस्तो तपाईँले भनेको जस्तो स्पष्टीकरण तपाईँहरूको विषयको स्पष्टीकरण जो शुल्क वृद्धिका पक्षमा तपाईँहरू शुल्क वृद्धि हुनुपर्छ र यो शुल्कले चाहिँ हामी वृद्धि हुनुपर्छ भन्ने पक्ष छैनौ त उद्धवजी, होइन शुल्क तपाईँहरूले समायोजन भन्नुहोला, गणना हुनुपर्छ, गणना हुनुपर्छ, समायोजन गणना हुँदाखेरि त्यसलाई कस्ट रिकभर गर्ने अरू उपायहरू छन्। हामी मागिरहेका छौँ सरकारसँग हामीलाई सब्सिडाइज देऊ न त, हामीलाई गणना गरौँ, हिसाब गरौँ, हिसाब गरौँ। अर्को पनि तर्क दियो भने तपाईँले शुल्क वृद्धि गर्नु, हामीले के सब्सिडी चाहियो, हामीले शिक्षक तलबमा खास गरी त्यो सस्तो शुल्क लिइरहने विद्यालयहरूलाई, यसको अर्को पनि विषय छ, सस्तो शुल्क लिइरहने विद्यालयहरूसँग हामीले चाहिँ विद्यालयहरूलाई सब्सिडी देऊ भनेका छौँ। हामीले सरकारसँग के भनेका छौँ भने झन्डै 140 अर्ब रुपियाँ सरकारले वार्षिक रूपमा शिक्षामा विनियोजन गर्छ, त्यो 140 अर्ब वार्षिक रूपमा शिक्षामा हुने विनियोजनबाट के प्रभावकारिता निस्किरहेको छ तपाईँ हामी सबै समक्ष छर्लङ्ग छ। आज पनि तमाम विद्यार्थीहरू गुणस्तरीय शिक्षाको पहुँचभन्दा बाहिर बसेका छन्। हामीले सरकारसँग अपेक्षा गरेको चाहिँ साधन र स्रोत पिपिपी भन्छौँ, पब्लिक प्राइभेट पार्टनरसिप, सामुदायिक विद्यालयहरूको व्यवस्थापन हामीलाई दिनुहोस्, सामुदायिक विद्यालयहरूको व्यवस्थापन हामीलाई दिनुहोस्, हामी हाम्रो गुणस्तर सामुदायिक विद्यालयमा सुनिश्चित गर्छौँ। त्यसले हाम्रो कस्टलाई कम गर्छ, हाम्रो लागतलाई कम गर्छ र विद्यार्थीहरूको गुणस्तरीय शिक्षाको पहुँचलाई बढाउँछ। हामीले त भनिरहेका छौँ, आग्रह गरिरहेका छौँ, आज पनि आग्रह गर्न चाहन्छु, त्यसो गर्दाखेरि सामुदायिक विद्यालयहरूको व्यवस्थापनमा सुध्रिन्थ्यो, निजी विद्यालयहरूको लागत कम हुन आउँथ्यो, हामीले साझेदारी गर्ने हिम्मत देखाउनु पर्यो कतिपय स्थानीय निकाय सरकारहरूले। त्यो त अब अहिले हाम्रो नयाँ कानुन बन्दै गरेको चिजमा यो बहसलाई अलिकति परिणाम लान सकिँदैन, हामीले ल्याएका छौँ, हामीले हाम्रो तर्फबाट छलफलमा ल्याएका छौँ, हामी छलफलका लागि प्रस्ताव गर्न सक्ने ठाउँमा छौँ, हामी निर्णय गर्न सक्ने ठाउँमा छैनौँ। भनेको अन्तिममा एउटा कुरालाई फेरि सम्झाउँ कि कोही विद्यालयले बढी आफू मनखुसी शुल्क लिग्यो तोकिएको भन्दा बढी वा लियो भन्ने कसैलाई लाग्यो भने या वा कसैलाई लाग्यो भने अलावा अरू चिजहरूमा पनि कुनै बाध्यकारी अवस्था सृजना गर्यो भने मानिसहरूले प्याप्सनको कार्यालयमा आएर हामीलाई अनुरोध गरे हुन्छ, हामीलाई त्यो विषयमा ध्यानाकर्षण गराए हुन्छ, हामी त्यो विषयमा सम्बन्धित विद्यालय त्यो विद्यालय हाम्रो सदस्य विद्यालय रहेछ भने है हाम्रो सदस्य विद्यालय नभएको ठाउँमा हामीले कम गर्न सकौँला, फरक ढङ्गले भूमिका खेल्न सकौँला, सदस्य विद्यालयहरूलाई हामी ध्यानाकर्षण गराउँछौँ, त्यो विषयमा हामी इन्क्वायरी गर्छौँ, किनकि कसैलाई लाग्यो भनेको मात्रै सम्पूर्ण कुरा नहुनसक्छ, कहिलेकाहीँ त्यो अन्डरस्ट्यान्डिङमा फरक परेको पनि हुनसक्छ, हामी त्यो विषयकोमा पहल कदमी लिन्छौँ। हुन्छ, कार्यक्रममा आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। प्याप्सनको तर्फबाट पनि तपाईँलाई धेरै धन्यवाद, यो विषय छलफलमा हाम्रो सङ्गठनको हिसाबले विचारहरू राख्न दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामी केन्द्रित रह्यौँ निजी विद्यालयहरू र आवासीय विद्यालयहरूमा शुल्कको वृद्धि भएसँगै उठेका विभिन्न आवाजहरू, अभिभावक विद्यार्थी सङ्गठन लगायतले उठाइरहेका आवाजहरू र आम रूपमा किन निजी विद्यालयहरूले शुल्क वृद्धि गर्छन् र प्रत्येक वर्ष शुल्क वृद्धि हुँदै गर्दा किन अरू मानिसहरूको विरोध रहन्छ, मिडियामा विरोध हुन्छ, विद्यार्थीहरूको विरोध हुन्छ, तर यो क्रम किन रोकिन्न भन्ने विषयमा आज हामीले प्याप्सनका केन्द्रीय सचिव मधु लोहनीसँग छलफल गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।